मैले भन्न खोजेको के भने ब्याङ्क एक्सेस टु ब्याङ्किङ चाहिँ नि एकदम बढ्दै गयो। त्यो बढ्नुको साथसाथै तपाईँको यो के अरे त्यसले प्रफिटमा कम्पिटिसन भयो। कम्पिटिसनको साथसाथै मलाई जहाँसम्म लाग्छ हाम्रो के अरे राष्ट्र ब्याङ्कबाट पनि सर्टन कुराहरू सर्टन कमिसन्सहरू लिन मिल्दैन, सर्टन यो उहरू लिन मिल्दैन, सुविधाको सेवा शुल्कहरू लिन मिल्दैन भन्ने खालका कुराहरू भएपछि डेफिनेटली अहिले कुन ब्याङ्कले 40% दिन सक्छ? चान्सै छैन अहिले। तर त्यो बेलामा त धेरै ब्याङ्कले दिन्थ्यो, नाबिलले, एभरेस्टले, हामीले, स्ट्यान्ड चार्टले त 100% दिन पनि सक्थ्यो जस्तो लाग्छ मलाई। त्यसपछि हिमालयन यी ब्याङ्क थिए नि होइन। फेरि पनि अलिकति बैंक अफ काठमाडौँकै प्रसङ्ग जोड्न चाहेँ, किन भन्दाखेरि म स्वयं पनि झन्नै 1 दशक सो बैंकसँग आबद्ध कर्मचारीको रूपमा र यहाँ नेतृत्वकर्ता हुँदै गर्दाखेरि जुन एउटा हामी के भन्थ्यौँ भने बैंक अफ काठमाडौँ अग्रपङ्क्तिमा छ भन्ने हामी एउटा गर्वका साथ भन्दै हिँड्थ्यौँ। र आजको दिनमा आङ्कडा हेर्ने हो भने, डेटा हेर्ने हो भने प्रॉफिट वाइज सेकेन्ड लास्ट पोजिसनमा छ। यो के कारणले होला? सायद राजेश पन्त भन्दा बैंक अफ काठमाडौँलाई जान्ने बुझ्ने नजिकबाट निहालेको व्यक्ति अरू कोही पनि छैन होला। यहाँलाई कस्तो लाग्छ राजेश सर? अनि यसमा मलाई के लाग्छ भने यसमा होइन यहाँलाई म अलिकति एक्सप्लेन पनि गर्छु प्लिज। यसमा के एक्सप्लेन गर्छु भने बैंक अफ काठमाडौँमा यो गएको क्वार्टरको जुन के अरे रिपोर्टिङ गर्नु परेको थियो त्यो बेलामा हामीले धेरै बोर्डमा पनि डिस्कस गऱ्यौँ क्या। अब राष्ट्र ब्याङ्कले त के भनेको थियो भने यो बेसिकली इन्ट्रेस्ट चाहिँ नि टाइम देऊ भनेको थियो होइन। बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। गोर्खाज फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको इजाजत प्राप्त संस्था। सबैको सुरक्षा एनएलजी को इच्छा, एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्स्योरेन्स, सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान, बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com। आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनान्सियल सोल्युसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण विश्व अहिले सङ्कटमा छ। यस सङ्कटबाट मुक्त हुनका निमित्त सबैभन्दा भरपर्दो र उपयुक्त माध्यम भनेको भौतिक दूरी नै हो भन्ने कुरा प्रष्ट भइसकेको छ। त दर्शकवृन्द, सम्भव भएसम्म भौतिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ कार्यक्रम बैंकिङ सेरोफेरो अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। आजको कार्यक्रममा हामी बैंक अफ काठमाडौँका सञ्चालक समितिका सदस्य तथा नेपाल बैंकर्स एसोसिएसनका पूर्व अध्यक्ष श्री राजेश पन्तज्यूसँगको साक्षात्कारको निरन्तरता प्रस्तुत गर्दैछौँ। आउनुहोस् राजेश सरलाई कार्यक्रम बैंकिङ सेरोफेरोमा पुनः स्वागत गरौँ। राजेश सर, अहिलेको अवस्थामा ऋणको तिर्ने अवधि पनि स्केड्युल पनि करिब गडबड भएको अवस्था छ र उठ्नुपर्ने ब्याज पनि नउठेको अवस्था छ। अहिले अब लगानीकर्ताले केही अपेक्षा गर्ने ठाउँ छ? लगानीकर्तालाई यो वर्षको आयबाट केही छुट्याउन सकिने अवस्था छ? कस्तो छ? हाम्रो चाहिँ अलिकति अर्कै प्रकृतिको इकोनोमी छ क्या। हाम्रो इकोनोमी कस्तो छ भने तपाईँको बेसिकली हाम्रो जुन स्टक मार्केट छ नि, स्टक मार्केट टु लार्ज एक्सटेन्ट पनि इज ड्रिभन बाई सेयर्स क्या। सेयर्स भन्नाले मैले के भने
लोन अगेन्स्ट सेयर्स हाम्रो सेयरमा लोन लिन पाइन्छ नि नेपालमा त्यसले गर्दाखेरि म त के भन्छु भने यसमा चाहिँ नि अलि विचारै गर्नुपर्छ अब सुड वी भनौँ हाम्रो चाहिँ नि अलिकति अर्कै प्रकृतिको इकोनोमी छ क्या हाम्रो इकोनोमी कस्तो छ भने तपाईँको बेसिकली हाम्रो जुन स्टक मार्केट छ नि स्टक मार्केट टु लार्ज एक्सटेन्ट पनि इज ड्रिभन बाई सेयर्स क्या सेयर्स भन्नाले मैले के भने लोन अगेन्स्ट सेयर्स हाम्रो सेयरमा लोन लिन पाइन्छ नि नेपालमा त्यसले गर्दाखेरि म त के भन्छु भने यसमा चाहिँ नि अलि विचारै गर्नुपर्छ अब सुड वी भनौँ नेपालमा चाहिँ नि डिभिडेन्ड दिँदा के फाइदा हुन्छ भन्दाखेरि डिभिडेन्ड दिँदाखेरि के फाइदा हुन्छ भने ट्रान्ज्याक्सन्स सेयर मार्केटमा पनि बढ्छ त्यसको साथसाथै अब पब्लिक सेयर होल्डर्स त लाखौँमा छन् नि ब्याङ्कहरूको पब्लिक सेयर होल्डर्समा चाहिँ इन्क्रिमेन्टल क्यापिटल पनि पुग्छ त्यो उनीहरूले खर्च गर्न सक्छन् त्यो मार्केटमै आउँछ ती फाइदाहरू चाहिँ नेपालमा छन् वेयरएज सेम त्यही फाइदा चाहिँ नि इन्डियाहरूमा जहाँ चाहिँ नि अब भनौँ न टु लार्ज एक्सटेन्ट मार्केटहरू अलिक मच्योर्डै छन् नि मार्केटमा त्यति इम्प्याक्ट पर्दैन निहरूको त्यसले गर्दाखेरि अब भनौँ न सेयर होल्डरलाई डिभिडेन्ड दिने भन्ने कुरामा चाहिँ नि डेफिनेटली राष्ट्र ब्याङ्कले विचार गर्नुपर्छ म त भन्छु एउटा सर्टन भनौँ न भोलि गएर 40% डिभिडेन्ड ती कुराहरू चाहिँ रोक्नु पर्यो होइन 15-20% डिभिडेन्ड दिने कुराहरूमा चाहिँ नि राष्ट्र ब्याङ्कले एउटा लिमिट लगाएर क्यास स्टक अनि टोटल यतिसम्म दिनु पाइन्छ भनेर चाहिँ नि एउटा चाहिँ नि ब्यान्डविथ लगाएर चाहिँ नि आउनुपर्छ जस्तो लाग्छ ओके यो जुन विषम परिस्थितिमा यहाँले भने जस्तै सरकारले धेरै प्रकृतिका राहतका प्याकेजहरू क्याटेगोराइज गरेर ल्याउनु पर्ने त यहाँले उल्लेख गरि नै सक्नुभयो यस्तो अवस्थामा बैङ्कको दायित्व के ऋणीको दायित्व के अब होइन बैङ्क र ऋणीको दायित्व त के भने हेर्नुहोस् अब बैङ्कको दायित्व भने हामीले सक्दो चाहिँ नि ऋणीलाई सहयोग गर्नु पर्यो सक्दो होइन ऋणीको दायित्व भने के भने ऋणीले सक्दो आफ्नो भनौँ न आफ्नो एम्प्लोइजहरूलाई होइन उहाँहरूलाई चाहिँ नि उहाँहरूलाई प्रोटेक्ट गर्नु पर्यो आफ्नो बिजनेसलाई प्रोटेक्ट गर्नु पर्यो सो बेसिकली अघि मैले भने नि अब ऋणी र ब्याङ्क मात्र भएर पुगेन अहिले यो पेन्डेमिक सिचुएसनमा चाहिँ सरकारै चाहियो राष्ट्र ब्याङ्कै चाहियो अब ती कुराहरूमा चाहिँ नि सबै पार्टी बसेर बस्नु पर्यो क्या सबै पार्टी बसेर इट्स अल अबाउट होइन हामीले के खोजिरहेछौँ हामीले त खालि भनौँ न एउटा पार्टीको मात्र सुन्ने होइन एउटा सेक्टरको मात्र सुन्ने होइन 5 वर्षमा चाहिँ नि तपाईँको होइन हामीले चाहिँ नि इकोनोमीमा 10% ग्रो गर्नु छ भनौँ न त्यसको निम्ति नि अहिले गिभ एन्ड टेक भन्नाले ब्याङ्कले के दिन सक्छ त व्यवसायीले निजी क्षेत्रले के दिन सक्छ सरकारले के दिन सक्छ त्यसमा राष्ट्र ब्याङ्कले के गर्न सक्छ भनौँ न पोलिसी लेभलमा के चेन्ज हुनुपर्छ किनभने पोलिसी कानुन इत्यादि भनेको जनताले बनाउने हो क्या हामीले अहिले चाहिँ त्यो सबै बिर्सिदिनुपर्छ क्या हाम्रो पोलिसीमा त यसो लेखाएको छ हाम्रो कानुनमा त यसो लेखाएको छ गर्न मिल्दैन भन्ने कुरा त्यो चाहिँ नि अहिलेको अवस्थामा त त्यो चेन्ज गर्नु पर्यो त तर गर्नुपर्ने चाहिँ यो हो है ब्याङ्कहरूबाट यी कुराहरू हुनु पर्यो निजी क्षेत्रबाट यी कुराहरू पर्यो सरकारले चाहिँ नि माथिबाट यसरी दिनु पर्यो यसो भयो भने चाहिँ नि 2, 4, 5 वर्षपछि चाहिँ नि हामी चाहिँ नि नर्मल सिचुएसनमा आउँछौँ इकोनोमी चाहिँ नि भनौँ न 10%ले हाम्रो इकोनोमी ग्रो गर्छ भन्ने खालको एउटा त्यही हो एउटा कमिटमेन्ट चाहियो क्या कमिटमेन्ट एउटा चाहिँ नि तर कमिटमेन्ट भन्नाले अब आफ्नै अब भनौँ न अब निजी क्षेत्रले आफ्नो तरिकाबाट जाने ब्याङ्कहरू आफ्नो तरिकाबाट सरकार आफ्नो तरिकाबाट गर्ने यसरी चाहिँ चल्दैन भने पछाडि यसरी बुझौँ राजेश सर सम्पूर्ण पक्षले सरकार होस् बैङ्क व्यवसायी हुन् अथवा उद्योगी हुन् ऋणी हुन् सबैले आफ्नो तर्फबाट त्याग गर्नु पर्यो आफ्नो तर्फबाट एकले अर्कोलाई सहयोग गरेर सर्भाइभ सस्टेन हुने वातावरण सिर्जना गर्नु पर्यो त्यो गर्नै पर्छ नत्र इट इज लाइक आई सेड तपाईँको इट इज नट एन इजी सिचुएसन थियो कि 3rd क्वार्टर पछि चाहिँ नि अलिकति लिक्विडिटी टाइट हुन्छ अब एउटा कारण त के पनि भन्छु भने म गएको 1-2 वर्षमा 1-2 चोटि त रेमिटेन्सकै कारणले पनि रेमिटेन्स
त्यस्तै ग्रोथ नभएको कारणले पनि भा हुनसक्छ र कुनै दसैँमा युजुअली दसैँमा चाहिँ नै लिक्विडिटीको क्रन्च चाहिँ नि डेफिनेटली हुन्छ र अरू बेला चाहिँ नि के हुन्छ भने तपाईँको अब त्यही हो अब बिगिनिङ अफ द इयरमा युजुअली ब्याङ्क्सहरूको फोकस के हुन्छ भने तपाईँको बिगिनिङ अफ द इयरमा चाहिँ नि सक्दो लोनहरू चाहिँ दियो भने त्यो होल इयरको इन्ट्रेस्ट खान पाइयो नि एक्ज्याक्टली अब त्यस्तो खालको साइक्लिकल मुभबाट पनि चाहिँ नि लिक्विडिटीका समस्याहरू आउँछन् तर मैले सुने त अहिले लिक्विडिटी एकदमै पर्याप्त छ अरे ब्याङ्कहरूमा त्यो भन्दैमा हामी ढुक्क भएर चाहिँ नबसौँ इन्टरनेसनल ट्रेडको पेमेन्टहरू जान थालिसके पछाडि फेरि लोनेल फन्ड त एब्सोल्युटली त्यो सबै कुरा ठप्प पारेको छ नि त अहिले अब इम्पोर्टहरू ठप्प छ हेर्नुहोस् अघि अब त्यो एलसिसहरू पनि खुल्न सक्यो भने अब सामानहरू आएको छैन पेमेन्टहरू टोटल भएको छैन होइन त्यसले गर्दा त डेफिनेटली त्यो इम्प्याक्ट त्यो त्यति मात्र नभइकन जुन हिसाबले हिस्टोरिकली हामीले चाहिँ नि भनौँ न दसैँ ताका एकदमै रेमिटेन्स बढ्ने भनौँ न आर्थिक वर्ष सुरु अब साउनदेखि दसैँसम्म चाहिँ नि रेमिटेन्स बढेर एकदम लिक्विडिटी इनिसियली बढ्थ्यो होइन अब ती कारणले गर्दाखेरि चाहिँ नि त्यो चाहिँ नि म देख्दिनँ मतलब फ्रेङ्कली भन्नुपर्दाखेरि अब अघि पनि भने द बिजनेस एज युजुअल हुँदैन यो अब यो भनौँ न फरेन इम्प्लोइमेन्टमा चाहिँ नि डेफिनेटली स्ट्रिन्जेन्सी आउँछ र अझ कतिपय देशहरूमा अब भनौँ न मिडल इस्ट कन्ट्रिजहरूमा त धेरै विकास भइसकेको छ क्या अब त्यो लेभलमा त्यो ग्रोथ उनीहरूलाई अलि चाहिएको छ हुँदैन क्या त्यो वापस चाहिँ नि धेरै आएको अवस्थामा आई थिङ्क यो रेमिटेन्स घट्नु त एउटा अब साधारण कुरा हो रोजगारी उहाँहरूलाई कसरी उहाँहरूलाई प्रोभाइड गर्ने बाहिरबाट जुन दाजुभाइ दिदी आउनु भएको छ त्यसमा चाहिँ नि इट्स गोन बी त्यसमा चाहिँ हामीले सिरियसली नै हेर्नुपर्छ फेरि पनि अलिकति बैंक अफ काठमाडौँकै प्रसङ्ग जोड्न चाहेँ किन भन्दाखेरि म स्वयं पनि झन्नै 1 दशक सो बैंकसँग आबद्ध कर्मचारीको रूपमा र यहाँ नेतृत्वकर्ता हुँदै गर्दाखेरि जुन एउटा हामी के भन्थ्यौँ भने बैंक अफ काठमाडौँ अग्रपङ्क्तिमा छ भन्ने हामी एउटा गर्वका साथ भन्दै हिँड्थ्यौँ र आजको दिनमा आङ्कडा हेर्ने हो भने डेटा हेर्ने हो भने प्रॉफिट वाइज सेकेन्ड लास्ट पोजिसनमा छ यो के कारणले होला सायद राजेश पन्त भन्दा बैंक अफ काठमाडौँलाई जान्ने बुझ्ने नजिकबाट निहालेको व्यक्ति अरू कोही पनि छैन होला यहाँलाई कस्तो लाग्छ राजेश सर अनि यसमा मलाई के लाग्छ भने यसमा हैन यहाँलाई म अलिकति एक्सप्लेन पनि गर्छु प्लिज यसमा के एक्सप्लेन गर्छु भने बैंक अफ काठमाडौँमा यो गएको क्वार्टरको जुन के अरे रिपोर्टिङ गर्नु परेको थियो त्यो बेलामा हामीले धेरै बोर्डमा पनि डिस्कस गऱ्यौँ क्या अब राष्ट्र ब्याङ्कले त के भनेको थियो भने यो बेसिकली इन्ट्रेस्ट चाहिँ नि टाइम देऊ भनेको थियो होइन अब टाइम देऊ भन्दैमा हामीले चाहिँ के गर्यौँ भने तपाईँले हेर्नुभयो भने त्यो ब्यालेन्स सिटमा के अरे पिएनएल ब्यालेन्स सिटमा हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने 75-80 करोडको त हामीले प्रोभिजन गरेका छौँ क्या हामी चाहिँ नि मलाई के लाग्छ भने इट्स अ भेरी के अरे ट्रु वे अफ डुइङ बिजनेस क्या हामीले के भनौँ भने पैसा आएको छैन त्यो राष्ट्र ब्याङ्कले टाइम दियो नआएको पैसालाई हामीले प्रफिटमा लिन मिल्दैन त्यसैले हामी चाहिँ नि त्यसको इक्विभ्यालेन्ट हामी चाहिँ नि यसलाई प्रोभिजन गर्छौँ भनेर गऱ्यौँ र त्यो इन्ट्रेस्ट लिनको निम्ति चाहिँ नि हामीले दौडधुप गऱ्यौँ मैले भन्न खोजेँ के हो भने यदि त्यो प्रोभाइड नगरे भए तपाईँको सेकेन्ड लास्टमा आउँदैन थियो मतलब हामी माथि नै हुन्थ्यौँ होइन त्यसले गर्दाखेरि चाहिँ नि अब त्यसैले भनौँ न अब हाम्रो नेपालमा चलन के छ भने ब्याङ्कलाई कसरी हामी रेट गर्छौँ भने बेसिकली भनौँ न बुक्स मात्र हेरेर क्या द वे इट्स अपरेटिङ अब प्रिभियस इयरको इम्प्रुभमेन्टमा कति ग्रो गरे त अब तपाईँले हेर्नुभयो भने लास्ट इयर द इयर बिफोर हाम्रो ग्रोथ हेर्नुभयो भने इट्स वान अफ द बेस्ट ब्याङ्किङ सेक्टरमा होला सधैँ हामीले एकदम राम्रो गरेको छैन मैले भने नि हालेँ अब ब्याङ्क भने त यो त 10 वर्ष 15 वर्ष हेर्ने कुरै होइन यो त 100 वर्ष जाने इन्स्टिट्युसन्सहरू हुने होइन अब के अरे ब्याङ्कको लेभल कहाँ थियो र कहाँ पुग्यो भन्ने कुरा चाहिँ नि
विदिन द ब्याङ्ककै डेटाहरू हेर्नु भने तपाईँहरूलाई चाहिँ के लाग्छ हो साँच्ची नै भएछ भनेर होइन। त्यस्तै गरिकन मैले अघि पनि भने अब डिभिडेन्ड्सका कुराहरू लास्ट 2 वर्षको हेर्ने हो भने त आउट से वान अफ द बेस्ट इन द इन्डस्ट्री नै छ हाम्रो डिभिडेन्डको रेट तपाईँको। यो साल पनि हामीले राम्रो गरिरहेछौँ। अब त्यो 80 करोड जोड्ने हो भने त हाम्रो प्रफिट अझ माथि पुग्थ्यो नि। तर हामीले चाहिँ नि यो भन्छ नि गुड गभर्नेन्स हामीले चाहिँ नि के भोलि अब त्यो 80 करोड आउँछ कि आउँदैन भन्ने त हाम्रो थाहा छैन नि। त्यसले गर्दाखेरि वी वान्टेड टु त्यसलाई चाहिँ प्रोभिजन गरौँ, त्यसलाई प्रोभाइड गरौँ। किनभने एट द एन्ड अफ द डे नेपालको अनुसार चाहिँ के हो भने असार मसान्तै हो हेर्नुहोस् जे हुन्छ असार मसान्तसम्म हेरौँ भनेर हामीले प्रोभाइड गरे हो। यति भन्दै डेफिनेटली च्यालेन्जेस छन्। अब वी आर नट टकिङ अबाउट 10, 12, 15 ब्याङ्क। अहिले त तपाईँको 28 वटा 29 वटा 28 वटा ब्याङ्क छ, 27 वटा ब्याङ्क छ। अस्ति एउटा मर्ज भयो 27 वटा ब्याङ्क छ। त्यसैले पनि म भन्छु ब्याङ्क मर्जर्सहरू अझ कम हुनुपर्छ क्या। अझ कम भयो भने सेवा दिनेलाई पनि सजिलो हुन्छ, भोल्युम बढ्छ, एफिसियन्सी बढ्छ र सेवा पाउनेलाई पनि एउटै ब्याङ्कको सबैतिर ब्याङ्क हुन्छ नि त। मर्ज जति बढी मर्ज हो त्यति बढी आउटलेट्सहरू, त्यति बढी पोइन्ट अफ सेल्सहरू हुन्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ नि के अरे सर्भिस प्रोभाइडरलाई पनि फाइदा, सर्भिस रिसिभरलाई पनि फाइदा र ओभरअल इकोनोमीमा पनि एफिसियन्सी बढ्छ जस्तो मलाई लाग्छ। राज सर, म अलिकति यसमा थोरै भित्र छिर्न चाहेँ किन भन्दाखेरि यो कार्यक्रम अझ विशेष हुनेवाला छ। यहाँ नेतृत्व गर्दै गर्दा र म त्यतिखेरको तत्कालीन कर्मचारी र अहिले एज अ मिडियाकर्मी सञ्चारकर्मीको दृष्टिकोणले बैंक अफ काठमाडौँसँग रिलेटेड प्रत्यक्ष अप्रत्यक्ष सबैलाई यो अझ इन्ट्रेस्टिङ हुनसक्छ। मैले अर्को कुरो जान्न चाहेँ, जस्तो ओभरअल इन्डस्ट्रीमा जसरी प्रोभिजनिङ गरिएको छ, हजुरले जुन प्रोभिजनिङको कुरो ल्याउनु भयो भने पछाडि अरूले चाहिँ कम्ती मात्रामा गरे, हामीले चाहिँ अलिकति बेसी नै गऱ्यौँ, त्यसरी बुझौँ, त्यो लाइनमा हेरौँ भने पछाडि जुन यहाँले नेतृत्व गर्दै गर्दाखेरिको अवस्थामा बैंक अफ काठमाडौँ थियो, जुन एउटा चाम थियो, जुन हामी एउटा अग्रपङ्क्तिमा थियौँ र अहिले पनि त्यही स्टेजमा छौँ हामी अथवा खस्क्यौँ, मलाई हजुरले त्यति मात्रै बताइदिनुहोस्। सुन्नुहोस्, खस्किनु इज अ रिलेटिभ टर्म हेर्नुहोस् है। अब जुन हिसाबबाट अब हामीले पहिला भनौँ न चलाउँदाखेरि अब 40% डिभिडेन्ड खायौँ, 3-4 वर्ष त लगातार खायौँ, त्यो अवस्था अहिले छैन। अहिले पनि मैले भने यहाँ त डेभलपमेन्ट ब्याङ्कहरू पनि बढाएका छन्, फाइनेन्स कम्पनीहरू पनि बढाएका छन्, कमर्सियल ब्याङ्क्सहरू पनि बढे। अब त्यसरी कम्पेयर गर्न मिल्दैन जस्तो मलाई लाग्छ होइन। अब त्यो बेला चाहिँ नि तपाईँको के भने ब्याङ्किङ सेक्टर एक्सेस टु ब्याङ्क्स पनि एकदमै कम थियो नि। अब मलाई थाहा छ, म पहिला एमडिसिओ हुँदाखेरि ब्याङ्क अफ काठमाडौँको पेड अफ क्यापिटल 9 करोड थियो। 9 करोडबाट सुरु गरेँ होइन, अझ 3 हो कि 6 करोडबाट सुरु गरेँ। मैले जोइन गर्दाखेरि 2002 ताका 9 करोड थियो कि। अब त्यो बेलामा हाम्रो चाहिँ नि भनौँ न अब ओभरअल के अरे डिपोजिट बेस भनेर थाउजन्ड्समा थिए होइन। अहिले त्यो लाखौँ पुगेको छ। ब्याङ्किङ सेक्टर बढ्यो नि। अब बढ्नु भनेको मतलब मैले के भने पहिला अब फिजहरू चार्ज गर्न मिल्थ्यो होइन, कतिपय खालका फिज कमिसनहरू चार्ज गर्न मिल्थ्यो ब्याङ्किङ के अरे सेवा प्रदान गर्दाखेरि। अहिले त्यो सबै काटिया छ र डेफिनेटली होइन त्यो बेला जुन इनिसियल फेज त नभनौँ, त्यो बेलाको फेज नि एकदमै ग्रोथ मोडमा थियो क्या। तपाईँको कस्तो भने अब ब्याङ्कहरू पनि 20 वटा थियो क्या अरे, म राउन्डजेलसम्म 20-22 वटा थियो होला होइन। र डेभलपमेन्ट ब्याङ्क पनि कमै थियो त्यो बेलामा, एकदम कमै थिए। र ब्याङ्किङ अब यो सेक्टरै एक्सेस धेरै दिनै सकेका थिएन। अब हामीले मलाई लाग्छ, म सम्झन्छु अहिले त्यो बेलामा अब कुरामा अब जुम्लामा नि हामीले खोल्ने भने ब्रान्च हाम्रो बोर्डले चाहिँ लखोल्नु रिस्क हो, तर अल्टिमेटली इट विल पे। तुरुन्त देखिँदैन, किनभने हाम्रो सोचाइ नै के थियो भने
जहाँ मान्छे छन् जहाँ आउँछ त्यहाँ मात्र खोल्नुपर्छ तर ब्याङ्कको ब्रान्च भने के हो भने त्यसले पनि अट्र्याक्ट गर्छ क्या राम्रो अब स्ट्रेटेजिकली कुनै ठाउँमा खोल्यो भने तपाईँको त्यो ब्याङ्कमा लोनहरू दिन अब एग्रिकल्चर लोनहरू होला त्यस्तै खालका लोनहरू सर्टन प्रडक्ट्सहरू चाहिँ सेल गर्न मिल्छ क्या अब भनेर जुम्लामा खोल्यौँ अब त्यो बेलामा नो वान एट ओपन इन जुम्ला अब जुम्ला इज भेरी प्रफिटेबल फ्रम वाट आई अन्डरस्ट्यान्ड तपाईँको होइन अब मैले भन्नु खोज्दा के भने त्यो बेलामा चाहिँ त्यो लग्जरी थियो क्या द लग्जरी वाज यहाँ खोल्यो नेपालगञ्ज खोल्दाखेरि आई बिलिभ कहाँ नेपालगञ्ज खोल्ने के आउँछ र प्रफिट फेरि आउँदा पनि आएन पहिला अब हेर्नुहोस् नेपालगञ्जमा कुन चाहिँ ब्याङ्कको ब्रान्च छैन 27वटैको नेपालगञ्जमा चाहिँ नि ब्रान्च छ मैले भन्नु खोजेको के भने ब्याङ्क एक्सेस टु ब्याङ्किङ चाहिँ नि एकदम बढ्दै गयो त्यो बढ्नुको साथसाथै तपाईँको यो के अरे त्यसले प्रफिटमा कम्पिटिसन भयो कम्पिटिसनको साथसाथै मलाई जहाँसम्म लाग्छ हाम्रो के अरे राष्ट्र ब्याङ्कबाट पनि सर्टन कुराहरू सर्टन कमिसन्सहरू लिन मिल्दैन सर्टन यो उहरू लिन मिल्दैन सुविधाको सेवा शुल्कहरू लिन मिल्दैन भन्ने खालका कुराहरू भएपछि डेफिनेटली अहिले कुन ब्याङ्कले 40% दिन सक्छ चान्सै छैन अहिले तर त्यो बेलामा त धेरै ब्याङ्कले दिन्थ्यो नाबिलले एभरेस्टले हामीले स्ट्यान्ड चार्टले त 100% दिन पनि सक्थ्यो जस्तो लाग्छ मलाई त्यसपछि हिमालयन यी ब्याङ्क थिए नि होइन बैंक अफ काठमाडौँमा एउटा घटना बाहिर आएको थियो केही समय अगाडि पूर्व प्रमुख कार्यकारी अधिकृत लगायत झन्डै 1 दर्जन व्यक्ति विरुद्ध मुद्दा चल्यो एउटा फाइल डिफल्ट भएको केसलाई लिएर कस्तो लाग्छ यो के भएको थियो अलिकति यहाँले यो त स्ट्यान्डर्ड उ थियो हेर्नुहोस् यसमा के थियो भने अब सर्टन भनौँ न अब फाइल खराब भए भन्दा पनि अब सर्टन नभएको ल्यान्डमा चाहिँ नि के अरे भनौँ न पास गराएर अलिकति त्यस्तै काम भएको थियो यो उसमा र बेसिकली अब यो भनौँ न इन्सपेक्सनबाटदेखि लिएर सबै ठाउँबाट कुरा भएर हामीले चाहिँ नि यो परिस्थिति हो भनेर राष्ट्र ब्याङ्कलाई पनि अवगत गराएका थियौँ त्यसबाट चाहिँ नि अब बेसिकली यसमा चाहिँ नि भनौँ न अब सिआइबी अब यो ब्याङ्क एक्ट छ नि तपाईँको के अरे हाम्रो त्यो ब्याङ्क कसुर एक्ट अब त्यसको आधारमा चाहिँ नि सिआइबीले यो केसलाई हेऱ्यो क्वेसनिङ गर्यो र डेफिनेटली यसको आउटकम जे भएको छ त्यो हुनु नपर्ने हो त्यसमा चाहिँ नि 100% हाम्रो भनौँ न इन्टरनल ब्याङ्किङ डाइरेक्टरसिप अब ओभरअल यस्तो हुनै नपर्ने कुराहरू भयो अन्य केसहरू अन्य ब्याङ्कहरूको केसहरूमा पनि त्यस्तो केस भएको थिएन इट वाज एक्सट्रिमली अनफर्चुनेट द्याट अब भनौँ जुन लेभल भनौँ न अब त्यो बेलाको सिइओ अब उहाँ त साथी नै हो अजयजी हुनुहुन्थ्यो सायद हजुरकै अन्डरमा एक्ज्याक्टली हामी त आई थिङ्क वी वर द बेस्ट पेयर त्यो बेलामा ब्याङ्किङ होइन यो ब्याङ्क अफ काठमाडौँ राम्रो भएको कारण पनि हाम्रो पेयरले नै हो क्या यहाँ प्रमुख हुनुहुन्थ्यो उहाँ डेपुटी हुनुहुन्थ्यो एक्ज्याक्टली र त्यो हामीले चिताएको पनि थिएन त्यो हुनै नसक्ने कुरा किनभने सिइओको लेभलमा त्यस्ता कुरा जाँदै जाँदैनन् क्या तर इट वाज भेरी भेरी अनफर्चुनेट अब त्योभन्दा भनौँ न अब यो कोर्ट केसमा छ त्योभन्दा बढी मैले केही बोल्न मिल्दैन अझ यसमा डेफिनेटली कोर्टको बारेमा हामीले बोल्न अधिकार छैन नेसनल टेलिभिजनको पर्दामा हामीले त्यो खालको चर्चा पनि गर्नु हुँदैन तर त्यो जुन मैले यो अन्तिम प्रश्न यहाँलाई राख्न चाहेँ त्यो जुन केस सिआइबीमा गयो राजेश सर त्यो बाहेक अरू कुनै उपायहरू अल्टरनेटिभ अप्सनहरू यसो भयो हेर्नुहोस् अब मैले बुझेअनुसार अघि अब मैले बुझे जाने अनुसार त्यो केसमा सबै एभेन्युजहरू पनि एक्सप्लोर गरे अब त्यो मात्र होइन कि सिमिलर केसेसहरूमा यसरी काम गर्दाखेरि पनि यो खालको चाहिँ नि इन्टरफेरेन्स भनौँ न अब त्यसले कुरा गर्न मलाई धेरै अलि अब कोर्टमा चाहिँ नि यो छ यो केस हेर्नुहोस् अघि तर त्यो नअपनाइकन त्यसै पठाएको चाहिँ नि होइन मतलब विचार मात्र होइन सबैलाई राखेर यो यसमा चाहिँ डिस्कसनै भएर मैले बुझेअनुसार
सायद म थिइनँ पनि त्यो बेलामा। मैले बुझेअनुसार सबैलाई राखेर चाहिँ नि अब राष्ट्र ब्याङ्क सबैतिर कुरा भएर चाहिँ नि यो भएको हो। यो डेफिनेटली यो डाइरेक्टेड अथवा जुन चाहिँ नि अलिअलि केही इन्टेन्सन थियो कि त्यो चाहिँ पक्कै पनि होइन। सर, कार्यक्रमको अन्त्यमा मैले सोध्न छुटेका, हजुरलाई भन्न मन लागेका यहाँका शुभचिन्तक दर्शकलाई केही भन्न चाहनुहुन्छ? होइन, अब धेरै नै हामीले बोल्यौँ जस्तो लाग्छ कि होइन। सर्वप्रथम त यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, सम्झनु भयो है। अब खासमा अलि लो प्रोफाइललाई बस्दाखेरि अब भनौँ न धेरै पनि भएको थियो, गफसफ नगरे होइन। अब खासमा त्यस्तो केही भन्नु त मेरो छैन। हेर्नुहोस् कि अब सबैलाई अब यो पेन्डेमिकमा चाहिँ नि सबैलाई अब स्टे सेफ भनेर भन्ने हो र डेफिनेटली यो पेन्डेमिक विल गेट ओभर इट होइन। यसमा चाहिँ नि पोजिटिभली नै हेर्नुपर्छ, हेर्नुहोस् होइन। र त्यसको निम्ति सबैले आफ्नो क्षेत्रबाट, आफ्नो तरफ, इन्डिभिजुअल तर्फबाट चाहिँ नि केही न केही प्रदान गरिकन हामी सक्सेसफुली यो पेन्डेमिकबाट बाहिर आएर अनि त्यसपछि चाहिँ नि राष्ट्र निर्माणमा लाग्नुपर्छ जस्तो लाग्छ। हवस् त, समय र विचारका लागि धेरै धेरै धन्यवाद। हजुर, ल, थ्याङ्क यू। बैंक अफ काठमाडौँका सञ्चालक समितिका सदस्य तथा नेपाल बैंकर्स एसोसिएसनका पूर्व अध्यक्ष श्री राधेश पन्तज्यूसँगको साक्षात्कार पश्चात अबको क्रम बैंकिङ सवाल जवाफको रहेको छ। दर्शकवृन्द, बैंकिङ सवाल जवाफ अन्तर्गत हामी यहाँहरूलाई एउटा प्रश्न राख्नेछौँ। सो प्रश्नको सही जवाफ दिनुहुने मध्ये एकजना भाग्यशाली दर्शकलाई गोला प्रथाद्वारा चयन गरी आकर्षक उपहार प्रदान गरिनेछ। दर्शकवृन्द, जवाफ हाम्रो इमेल ठेगाना bankingserofero@gmail.com मा पठाउनु पर्नेछ। जवाफ पठाउँदा आफ्नो नाम, ठेगाना र सम्पर्क मोबाइल नम्बर अनिवार्य रूपमा लेखेर पठाउनु पर्नेछ। साथै यस कार्यक्रमका निमित्त कुनै सल्लाह, सुझाव तथा गुनासा भएमा सोही इमेल ठेगानामा लेखेर पठाउन सक्नुहुनेछ। दर्शकवृन्द, आजको बैंकिङ सवाल जवाफको प्रश्न रहेको छ, राधेश पन्त कुन बैंकको प्रमुख भएर काम गरिसक्नु भएको छ? हवस् त, बैंक अफ काठमाडौँका सञ्चालक समितिका सदस्य तथा नेपाल बैंकर्स एसोसिएसनका पूर्व अध्यक्ष श्री राधेश पन्तज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैंकिङ सेरोफेरोको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते। बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। गोर्खाज फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको इजाजत प्राप्त संस्था। सबैको सुरक्षा एनएलजी को इच्छा। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। लाइफ नेपाल लाइफ इन्स्योरेन्स, सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान, बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com